नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नवनियुक्त मन्त्रीहरूको पदभार ग्रहण र उनीहरूले जनाएका प्रतिबद्धताबारे चर्चा गर्नेछौँ। पुनर्गठित मन्त्रीमण्डलका मन्त्रीहरूले पदभार ग्रहण गर्दै प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार विभिन्न मन्त्रालयमा पुगेर उनीहरूले प्रतिबद्धता व्यक्त गरेका हुन्। आफूहरूले पाएको मन्त्रालयको कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउनेदेखि छलाङ नै मार्नेसम्मका मन्त्रीहरूले प्रतिबद्धता व्यक्त गरे। तर ती सबै प्रतिबद्धताहरू पुरा होलान् त? यो भने समयको कसीले नै देखाउनेछ। किनभने योभन्दा पहिला पनि थुप्रैले आश्वासन बाँड्दै बिदा भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेपछि विभिन्न मन्त्रालयका मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गरेपछि नवनियुक्त मन्त्रीहरूले विभिन्न प्रतिक्रिया समेत दिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले देशको विकास अगाडि बढाउन ऊर्जा क्षेत्रका सम्भावना खोजिने बताए। मन्त्री रायमाझीले लक्ष्य अनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिए। वास्तवमा भन्यो भनेदेखि देशको असाध्यै विषम परिस्थितिमा यो मन्त्रालयमा म आएको छु भनौँ न, मलाई यहाँ पठाइएको छ। यसका थुप्रै सम्भावना र चुनौतीहरू छन्। किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमिक कोल्याप्स हुने हो कि त्यस कारणले यो देशको एउटा सिस्टमलाई बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ। एउटा सरकारले एउटा सडकमा गएर लाभरै सुन्यो कि राज्य सरकारले एउटा लाभरै सुन्यो कि देश एउटा अराजकतामा जानेर सिस्टमै कोल्याप्स हुने हो कि भन्ने स्थितिलाई हेर्दा देशको राजनीतिक अवस्था, देशको सिस्टम होइन व्यवस्थामा ठुलो एउटा चुनौती खडा भएको हुनाले हामीले कुनै पनि हालतमा यो सिस्टमलाई बचाउनु पर्दछ। यो सिस्टम बचाइयो भने नेपाली राष्ट्र जनताको कल्याण हुन्छ। अचानक अप्रत्याशित रूपमा यस्तो किसिमको कठिन परिस्थिति आएको हुनाले हामीले यसको सामना गर्नुपर्छ भनेर नि एकातिर हामीले त्यो कठिन परिस्थितिको सामना गर्नुपर्नेछ, त्यो सिस्टमलाई बचाउनु पर्नेछ। दोस्रो कुरा, हामीले आफ्नो देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लाग्नुपर्छ। यसलाई अवरुद्ध हुन नदिने लक्ष्यका साथ हामी यहाँ उपस्थित भएका सायद यी सबै प्रकारको चुनौतीलाई सामना गर्ने सम्भावनालाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यका साथ हामीले काम गर्नुपर्ने स्थिति छ। ट्रान्समिसन लाइनको विषयमा पनि हाम्रा समस्याहरू छन्। यहाँले सबैलाई जानकारी छ। म एउटा कुरामा के स्पष्ट छु भने जो एमसिसी भन्ने नेपालमा धेरै चर्चाको विषय हो, यहाँलाई के फरक नपरोस्। जो कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजेको छ। एमसिसीसँग सम्बन्धित जति पनि विषयहरू छन्, एमसिसीसँग मलाई लाग्छ त्यो एमसिसीमा कतिपय संहिता गर्दाखेरि हाम्रो देशको स्वाभिमानलाई कमजोर खालका त्यस्ता बुदाहरू र त्यस्ता किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ अपराधी हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमा सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छ, मेरो पहिलो धारणा छ र सत्य कुरो यही।
वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्ने नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीले प्रतिबद्धता व्यक्त गरे। वैदेशिक रोजगारीमा ठगीको समस्यालाई सम्बोधन गर्ने बताउँदै विदेश जाने युवालाई नेपालमै रोजगारी दिने गरी मन्त्रालयले काम गर्ने धारणा राखे। पदभार ग्रहणपछि हामीले अब ब्रिफिङ दिन्छौँ, त्यसपछि छलफल हुन्छ र अहिलेसम्म भइगरेका काम कार्यहरू के भइरहेछन् त्यो पनि अध्ययन गर्छौँ होइन। र त्यसपछि हामी कसरी जान सक्छौँ त आगामी दिनमा पुरानोको समीक्षा र नयाँ अब आगामी दिनहरू कसरी जान सकिन्छ त्यसको आधारमा हामी फेरि पुनः छलफल गर्छौँ। र त्यसपछि अहिलेसम्म के भइरहेछन् त गतिविधिहरू कामहरू अहिलेसम्म कसरी अगाडि बढिरहेछ के भएछन् अब त्यसको अब अहिलेसम्म राम्रा र नराम्रा कुराहरू कहाँ छन् होइन, समस्या कहाँ छ के छ भन्ने कुराहरू त्यो आधारले हामी अध्ययन गर्छौँ र फेरि पुनः रूपमा हामीले कसरी जान सक्छौँ नयाँ प्लानहरूमा उसमा के गर्न सकिन्छ, डेभलप के गर्न जान सकिन्छ। जस्तै अहिले विभिन्न विषयहरू छ होइन, अब श्रमका कुराहरू छ, रोजगारका कुराहरू छ, समय सुरक्षाका कुराहरू छ होइन। त्यसपछि अहिले धेरै अब देशहरूसँग अहिले श्रम अब सम्झौताका कुराहरू छन्। यी सबै विषयहरूलाई पनि हामीले मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। मिडिया मार्फत मैले सुन्दै पनि गइरहेको छु, सामाजिक सञ्जाल मार्फत पनि होइन। अब सरकारले एउटा मापदण्ड तोकेको छ तर त्यो मापदण्ड विपरीत पनि भइरहेको छ भन्ने पनि सुनिरहेछौँ होइन। अब यो विषयमा हामीले अब गलत तरिकाले भइरहेछ भने हामी त्यसले कसरी रोक्न सकिन्छ त्यसको बारेमा हामीले छलफल गर्छौँ र त्यो बारेमा कसरी कुन कदम चाल्दा उपयुक्त हुन्छ भनेर हामी जो ठगिनबाट रोकिनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो होइन। युवाहरू अहिले विदेश गइराखेको अवस्था छ किनकि नेपालमा जुन हामीले रोजगारी जसरी अब दिन नसके त होला होइन, त्यो अब रोजगारी कसरी बाटोमा सृष्टि गर्न सकिन्छ पहिलो कुरो। त्यसपछि अब विदेश जानेहरूलाई अब कसरी हामीले के भन्दाखेरि ठगिनेबाट बचाउने भन्ने कुरामा पनि हामी त्यसको लागि ध्यान दिन्छौँ र जोड दिन्छौँ। कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्छौँ र के उपाय हुनसक्छ रोक्ने सकभर यो ठगिनेबाट रोकिनुपर्छ भन्ने कुरा हो होइन। त्यो विषयमा हामी छलफल गर्छौँ र रोकिनुपर्छ भन्ने मेरो जोड। निर्वाचन केन्द्रित कामलाई प्राथमिकतामा राख्ने नवनियुक्त शहरी विकास मन्त्री प्रभु शाहले बताए। सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको उल्लेख गर्दै आफ्नो ध्यान केन्द्रित गर्ने बताए। उनले यस आर्थिक वर्षको बजेटका आधारमा कार्यक्रम र योजना बनिसकेको भन्दै त्यसलाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता जनाए। यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन, त्यसैले हामी यो सरकार मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ, एउटा निर्धारित कार्यक्रमहरू बनिसकेको छ, त्यसलाई प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कारोबार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने, त्यसमा हामी केन्द्रित हुन्छौँ। अहिले हामी हेरिरहेछौँ कोरोना महामारी अझ केही ठाउँहरूबाट जोखिम बन्दै आएको भन्ने खबर सुनिरहेका छौँ। त्यसबारे पनि यो सरकार आफ्नो तर्फबाट अझ त्यसलाई कसरी नेपाललाई सुरक्षित गर्ने त्यतातिर पनि थप आफ्नो सजगता लगाउँछौँ। नवनियुक्त खानेपानी मन्त्री मणि थापाले स्थायी सरकार निर्वाचनका लागि सरकारले जनतामा जाने निर्णय गरेको बताए। एकमात्र ध्यान प्रतिनिधि सभाको चुनाव भएको बताउँदै मन्त्री थापाले खानेपानी र सरसफाई क्षेत्रलाई देखिने परिवर्तन गर्ने जिकिर गरे। मैले सिर्जना गर्न चाहन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ र यहाँले जसरी प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यो मन्त्रालयको कामलाई हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिना दबाव र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान हो र समस्याको चाहिँ समाधान हो। समस्यालाई नबल्दौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ, उनीहरूको आवश्यकता पुरा गर्नुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ त्यसको विचार मात्र राख्छु, आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूसँग सहकार्य गरेर हाम्रो यात्रा कति लामो हुन्छ, पोलिटिकल कन्फ्लिक्टको आधारमा हाम्रो यात्रा कति लामो हुन्छ त्यो म भन्न सक्दैन।
तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने बाटोमा चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु। धन्यवाद। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पर्यटन क्षेत्रलाई गतिशील बनाउन नीतिगत सुधारका साथ प्रभावकारी योजना अघि बढाइने बताए। मन्त्रालयको कानुनी समस्या सुल्झाउन तत्काल गरिनुपर्ने निर्णय र मन्त्री परिषदमा रोकिएका तथा सरोकारवाला मन्त्रालयसँग गर्नुपर्ने समन्वय सहजीकरणका लागि पहल गर्ने विश्वास दिलाए। उनले स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा कमाउनु आफ्नो राजनीतिक उद्देश्य नरहेकाले मन्त्रालयभित्रका विकास योजना आर्थिक मितव्ययी र पारदर्शी ढङ्गले अघि बढाइनुपर्ने जोड दिए। अब भ्याक्सिन आइसकेपछि त्यसले सुरक्षा देला कि भन्ने एउटा विश्वमा एउटा विश्वासको वातावरण चाहिँ बन्दैछ, तर पनि त्यति सहज खालको स्थिति छैन। अब हाम्रो मुलुकलाई हेरेर अरू धेरै प्रश्नहरू पनि छँदैछन्। अब कसरी गर्ने भन्दा हिजो मान्छेहरूले भन्दा कुरा सुनिन्थ्यो, आफूलाई पनि ठिकै होला जस्तो लाग्थ्यो। अब आफै आएपछि ठिकै होला भनेर नकारात्मक टिप्पणीलाई ठिकै होला भनेर हिजो लागेका कुरा पनि अब व्यवहारमा बदलिए भने ठिकै होला भन्ने खालको निष्कर्षमा हामी पुग्न सकिएन। अब भौतिक सम्पत्तिहरू जोडेर हामी धनी छौँ भने, तर भूमिकाको हिसाबले चाहिँ दयनीय ठाउँमा पुग्ने कुरा पनि हाम्रो सम्पन्नताको परिचायक हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीसँग जे छ त्यो ठाउँबाट हामी समृद्धिको यात्रामा अगाडि हिँड्यौँ। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा यदि मन्त्रीको हिसाबले यो मन्त्रालयको नेतृत्व गर्दा मैले तपाईँहरूको अप्ठ्यारा, तपाईँहरू भन्नाले मैले व्यक्तिको निजी सजिला र अप्ठ्याराको कुरो गरेको छैन। तपाईँले नेतृत्व गर्नुभएको महाशाखा विभाग जुन ठाउँमा तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँको नातामा पनि धेरै खालका समस्याहरू छन्। ती समस्या समाधान गर्ने कुरामा तपाईँसँगै र तपाईँको समस्या समाधान गर्ने कुरामा तपाईँको अगुवा हुन सक्यो भने मात्रै म तपाईँको नेता हो भन्ने अर्थमा तपाईँको मन जित्न सक्छु भन्ने कुरा मैले अहिले यो सम्बोधन गरिरहेको बेला तपाईँहरूलाई हेरेर यो विश्वास दिलाउन चाहन्छु। कानुनी क्षेत्रमा केही समस्या छन्, समाधान गर्ने कुरामा यदि मन्त्रीको हिसाबले क्याबिनेटबाट गर्नुपर्ने, अरू मन्त्रालयबाट गर्नुपर्ने, संसदबाट गर्नुपर्ने, संसदमा गएका संसदबाट गर्ने कुरा अलिकति अब रोकिने नै भयो। त्यो प्रक्रियाबाट आएर काम गरौँ भन्ने खालको कुरो गर्दा त्यतिखेर हामी नयाँ खालको एउटा जनादेशपछि मात्रै यहाँ आइपुगेका हौँ। नवनियुक्त वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वन क्षेत्रमा भएका राम्रा कामलाई प्रोत्साहन गर्ने र विकृति भए सबै मिलेर हटाउनु पर्ने बताए। उनले सबै कर्मचारीलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन समेत दिए। उनले विकास र वातावरण बीच सन्तुलन गरी विकास निर्माणका कार्यलाई सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरे। बेच्ने नै सस्तोमा किन्थे, 800-900 हजारमा किन्ने, त्यसलाई काठमाडौँ ल्याएर 6000मा बेच्ने। त्यो रुख काट साफ भइसके, जङ्गल साफ भइसकेपछि अनि भएको जुन चाहिँ जङ्गल रुखहरू काटिसकेपछि अब जग्गा त प्लेन भयो, समतल भयो। अनि त्यसपछि त्यो जग्गालाई ऐलानी बनाएर त्यसलाई बिक्री गर्ने, जङ्गल सकाप भयो। त्यहाँ भएको जग्गा पनि पुरै बसोबास गराएर त्यो पनि समाप्त हो। त्यो भएर अब यो 700, 800, 1000 रुपियाँ, 1200 रुपियाँमा साल किनेर सिन्डिकेट लगाएर अनि काठमाडौँमा ल्याएर 6000मा बेच्ने यो काम हुँदैन, हुन सक्दैन। म विगतमा सार्वजनिक लेखा समितिको सदस्य हुँदाखेरि ई पोर्टल बनाएर ई बिडिङद्वारा टेन्डर गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अब राजस्व 2 अरब 5 अरब होइन, कम्तीमा पनि 1 खरब हुने गरी जङ्गल पनि बाँच्ने, विनाश पनि नहुने, राष्ट्रिय गौरवको आयोजना पनि समयमै सम्पन्न हुने गरी वन मन्त्रालयले ऐन कानुन के संशोधन गर्नुपर्छ, क्याबिनेटबाट के गर्नुपर्छ, यसको लागि हामी सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ। त्यस्तै नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा लामाले पदभार ग्रहण गर्दै
युवा तथा खेलकुद क्षेत्रको विकासका लागि भूमिका निर्वाह गर्ने बताए। उनले आफ्नो कार्यकालमा परिणाममुखी योजनाका साथ काम गर्ने धारणा पनि राखे। राम्रो भन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुन सक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ। म अहिले धेरै कुरा राख्ने भन्दा पनि सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर परामर्श गरेर र यहाँका सम्पूर्ण अहिलेसम्मका चाहिँ अब पुराना नियमित कार्यक्रमहरू र अब बनाउनु पर्ने नयाँ कार्यक्रमको सन्दर्भहरूमा छलफल र परामर्श गरेर म अगाडि बढ्नेछु। मैले ठ्याक्कै यही भन्ने भन्दा पनि यहाँ यो कम्पोनेन्टले पनि देखाउँछ कि यहाँ थुप्रै विषयहरू छन्। यी थुप्रै विषयहरू भएको हुनाले स्वाभाविक रूपमा अब सचिवज्यू यहाँ हुनुहुन्छ र थुप्रै कर्मचारी साथीहरू हुनुहुन्छ र अब यसमा चाहिँ कुन विषय प्राथमिकतामा पर्न सक्छ, कुन विषय यसलाई चाहिँ यो प्रारम्भिक एक खालको चाहिँ तपाईँ तात्कालीन, मध्यकालीन, दीर्घकालीन हिसाब किताबले कुन कुन योजनाहरू हुनसक्छ, ती कुरा चाहिँ अलिकति मैले यहाँ सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरूसँग छलफल गरेर अगाडि बढ्दैन राम्रो होला र आज धेरै कुरा बोल्दाखेरि अलि हतार होला जस्तो लाग्छ। त्यस्तै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले देशको विकास र स्वाभिमान बढाउने शिक्षा प्रणालीतर्फ आफूहरू केन्द्रित हुनुपर्ने जिकिर गरे। मन्त्री श्रेष्ठले जापान, जर्मनी, बेलायत, चीन, दक्षिण कोरिया आदि मुलुकको उदाहरण दिँदै कुनै पनि मुलुकको विकास र प्रगतिमा शिक्षाको गुणस्तर पहिलो शर्त हुने भएकाले मेधावी विद्यार्थी र जनशक्तिलाई स्वदेशमै राख्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। आँट, हिम्मत र एउटा चाहिँ नि दीर्घ मतलब चाहिँ नि फार साइट दूरदर्शी सोच, त्यो अनुसारले जति दिन सक्छ त्यति दिन त्यो स्पिडबाट काम गर्ने हो सचिवज्यू। दुवै सचिव यहाँ हुनुहुन्छ। जति दिन सक्छ त्यति दिन काम गर्ने। हाम्रो देशको कन्टेस्टमा तपाईँ हामी नै बाटो उदाहरण दिनु। हाम्रो देशको कन्टेस्टमा हाम्रा छोराछोरीहरूले राम्रो पढेर पास भयो भने अहिले के छ भने किस्तीमा राखेर अमेरिकामा पठाउने, जापानमा पठाउने, संसारको विकसित मुलुकमा ट्याक्क। यहाँ हाम्रो आफ्नो नेपालको पैसा लगानी गरेर चट्ट पढेर चाहिँ एकदम ट्यालेन्ट भएपछि फेरि अमेरिकन एम्बेसीमा त्यस्तो विद्यार्थी देखेपछि याद गर्नुहोस् आँखा चिन्हहरू भिसा छ्याप्प लगाइदिन्छ। ट्यालेन्ट हन् हाम्रो मुलुकको ट्यालेन्ट स्टुडेन्टहरू, राम्रा प्रतिभाशाली विद्यार्थीहरू बाहिर गइरहेको कुरामा हामी कति चिन्तित छौँ। अब यो शिक्षाको स्तरमा चाहिँ सुरुमै नेगेटिभ भएपछि तपाईँको साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टको सम्भावना कसरी हुन्छ? बेस ग्राउन्ड नै नेगेटिभ भइसकेपछि माथि चाहिँ अब चाहिँ वैज्ञानिकहरू कसरी उत्पादन हुन्छ, कसरी विज्ञान प्रविधिको चाहिँ लिडरसिप डेभलप हुन्छ, यो खालको चाहिँ स्थिति समस्या छ। धेरै नीतिगत कुराहरूमा हरेक सवालमा हाम्रो यो सवालमा लिडिङ मिनिस्ट्री के त भन्दाखेरि यही नै। त्यस्तै नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले किसान वर्गीकरण गरेर फागुनदेखि कृषि परिचय पत्र वितरण गर्ने र पशुपन्छीको नस्ल सुधार गर्ने कार्यक्रम सञ्चालन गर्ने निर्णयमा हस्ताक्षर गरिन्। उनले किसानका दुःखमा साथ दिने बताइन्। साँच्चै किसान कृषि पेसामा आधारित जीविकोपार्जन गर्ने किसान, त्यसैले अब किसानको परिचय पत्र वितरण गर्ने, वर्गीकरण गर्ने आजै मैले पहिलो फाइल सदर गरेको छु। किसानको वर्गीकरण गर्ने, तालिम दिने र फागुनदेखि परिचय पत्र वितरण गर्ने भनेर भनेका छौँ। अब हामीले जीवन उठाउनको निम्ति ध्यान दिन पर्ने समूह कुन हो? निम्न स्तरको किसान। त्यो किसानलाई एक ढङ्गले राहत दिने गरी उसको जीविकोपार्जनलाई सहजता सिर्जना गर्ने गरी जाने, अलिकति समृद्ध खालको किसानलाई व्यावसायिक बनाउने, समृद्ध खालको किसानको जीवनलाई व्यावसायिक बनाउने, त्यो हिसाबले हामीले वर्गीकरण गरेर अब अगाडि बढ्नुपर्छ। जुन आज फाइल सदर भएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी यो ढङ्गले जानुपर्छ भन्ने छ र हामीले ध्यान दिन्छौँ।
अब अत्यन्त अर्को समस्या भनेको हाम्रो के छ भने उत्पादन त गर्ने बजारको समस्या रहने, बजारको सुनिश्चित गाउँ गाउँ। त्यसको के हो भन्दा एउटा गाउँमा एउटै चिज। हामी गएको हिजोको बजारको समस्या के भयो भने सानो स्केलको उत्पादन भयो। त्यो भएपछि के गर्नु पर्यो, बजार खोज्दै किसान हिँड्न पर्यो। ठुला स्केलमा हामीले उत्पादन गर्न सक्यौँ भने यो चिज पाउनको निम्ति कहाँ जाने भन्दा फल्नु ठाउँमा हामीले एउटा पकेट एरियै बनाएर हामी त्यसो जाँदाखेरि किसान बजार खोज्दै हिँड्न पर्ने र बजार नपाएर निराशा हुने र गरेको काम छोड्ने जुन खालको विगतको स्थिति हो, त्यसबाट हामीले त्यसलाई अन्त्य गर्दै उत्साहित बनाउन सक्छौँ। भन्दा ठुल्ठुल्का स्केलका बजार, एउटै प्रकारका वस्तुको उत्पादन एउटा एरियामा, अनि त्यसको बजारको सुनिश्चितता, काठमाडौँसम्म ल्याइदिने सुनिश्चितता, त्यसको निम्ति सहजीकरण गर्ने माध्यम बनाउनको निम्ति सहकारीको प्रयोग, सहकारीको सहयोग। यो ढङ्गले किसान, सहकारी र कृषि मन्त्रालय यसरी समन्वयात्मक ढङ्गले हामीले यसलाई लगेर अब बजारको जुन समस्या छ यो समस्याको समाधान गर्ने गरी जानुपर्छ। त म आज धेरै बोल्दिनँ, हामीले गर्नुपर्ने कुरा धेरै छन्। सबै कुरा आज गर्ने भन्दा पनि हामीले कामबाट देखाउने कुरा हो। विभिन्न मन्त्रालयका मन्त्रीहरूले यसरी प्रतिबद्धता जाहेर गरिरहँदा आम नेपालीले मन्त्रीका बाचाप्रति प्रश्न गरिरहेका छन् र मन्त्रीका बाचाप्रति शङ्का गरिरहेका छन्। के साँच्चै मन्त्रीले भने जस्तै गर्लान् त? यो भने समयले नै देखाउनेछ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा नवनियुक्त मन्त्रीहरूको पदभार ग्रहण र उनीहरूले जनाएका प्रतिबद्धताबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।